गृह मन्त्रालयबाट खबर आयो, अकस्मातको वर्षाले हिमाली भेगमा हिमपात भएको र सोही कारण सकर माथामा ठुलो हिम पहिरो गएको छ म्याम। सोलुखुम्बु जिल्लाको आपतकालीन कार्य सञ्चालन केन्द्रले उद्धारको प्रयास गरिरहेको छ। बेस क्याम्पसँग सम्पर्क भइसकेको छ, तर सार्क महिला आरोहीहरूको समूहमा भने अझै सम्पर्क हुन सकेको छैन म्याम। सबै गरेर कतिजना प्रभावित छ? स्वदेशी विदेशी गरी 60-70 मानिसहरू प्रभावित हुन सक्ने प्रारम्भिक अनुमान छ म्याम, तर एकिन तथ्याङ्क आएको छैन। यसो गर गोकुल, गृहबाट घटनाको विस्तृत विवरण माग अनि सम्बन्धित राजदूतावासमा खबर गर्नको लागि परराष्ट्रलाई कुरा गर। म आधा घन्टामा पुग्छु म्याम। त्यही समयमा पार्टी कार्यालयमा पनि मिटिङ छ। त्यो मलाई थाहा छ, बरु यसो गर न, त्यो मिटिङ सार्न मिल्छ कि फेरि कुरा गरी हेर त। यसले भयो, म आफै कुरा गर्छु। मलाई अस्पताल जानुपर्ने, बिरामीको अवस्था बिग्रिएछ रे, ढिलाबो लाग्छ। बिहान 2 बजेबाट हिमपात सुरु भएको थियो। सोलुखुम्बु जिल्लाको आपतकालीन कार्य सञ्चालन केन्द्र सल्लेरी कार्यालयबाट प्राप्त रिपोर्ट अनुसार बेस क्याम्पमा 3 आरोही समूह र अन्य गरेर 47 मानिसहरू छन्। त्यहाँ 3 आरोहीहरूको अवस्था एकदमै जटिल छ भने अरूको अवस्था सामान्य रहेको बुझिएको छ। 3 घन्टा अगाडि क्याम्प 1 नजिकै ठुलो हिम पहिरो गएको थियो। यो क्याम्प 1 सार्क आरोही महिला समूहहरू बसेका थिए। भेन्तुनाले लिड गरेको समूह होइन यो? हो प्रधानमन्त्रीज्यू। कस्तो छ उनीहरूको स्थिति अहिले? अहिले सम्पर्कमा छैन। हालसम्म क्याम्प 1 कुनै पनि किसिमको सम्पर्क हुन सकेको छैन। माथिल्लो क्याम्पहरूमा पनि 3 आरोही समूहको 22 विदेशी र 25 शेर्पाहरू हराइरहेका छन्। सार्क महिला आरोहीहरूको बारेमा अरू थप केही जानकारी आएको छ? डिओसीले सलेरीबाट निरन्तर सम्पर्क गर्ने कोसिस गरिरहेको छ, तर सम्पर्क हुन सकिरहेको छैन। हिम पहिरो गएको ठाउँ उनीहरू बसिरहेको क्याम्पभन्दा नजिकै भएको कारणले गर्दा ठुलै हतात भएको अनुमान गरिन्छ। अनि उद्धारको लागि चाहिँ के भइरहेको छ? प्रधानमन्त्रीज्यू, नेपाली सेनाको उद्धार टोली त्यसतर्फ हिँडिसकेको छ, तर पनि खराब मौसमको कारणले गर्दा अरू उपाय के हुनसक्छ? यस्तो अवस्थामा
हामीले गर्ने सबै गरिराखेका छौँ। अनुभव भएका पाइलटहरूको पनि खोजी हुँदैछ। डिइओसीले स्थानीय युवा क्लबहरूलाई पनि परिचालन गर्दैछन्। सगरमाथामा फेरि हिम पहिरो भएछ, त्यो पनि यो क्याम्प एक नजिकै छ। गृहमन्त्रीज्यू, एनिओसी चिफ र आर्मी लगायत अन्य सुरक्षा निकायहरूलाई लिएर तपाईँ उद्धार कार्य अगाडि बढाउनुहोस् अनि निजी पर्यटन कम्पनीहरूसँग यसको प्राविधिक क्षमता बढी नै होला, सहकार्य गर्नुहोस् अनि प्लिज मलाई अपडेट गरिदिइराख्नुहोस्। हस् प्रधानमन्त्रीज्यू, धन्यवाद। भक्तजी, भक्तजी। हजुर प्रधानमन्त्री। यस घटनाको मलाई पूर्ण विवरण चाहियो। हामी कहाँनिर चुकिरहेका छौँ, हाम्रो कमजोरीहरू के छन्, त्यो हामीलाई जानकारी हुन आवश्यक छ। भक्तजी, यस्ता घटनाहरूको लागि भविष्यमा हाम्रो तयारी चाहिँ एकदम राम्रो हुन जरुरी छ। हस् प्रधानमन्त्री। आजको मुख्य एजेन्डा भनेको जनकपुर क्षेत्र नम्बर 5 को उम्मेदवार चयन गर्नु। हाम्रो जिल्ला कमिटीले 2 जनाको नाम प्रस्तावित गरिसकेको छ। त्यसमध्ये सबभन्दा उपयुक्त उम्मेदवार चाहिँ कमलेश प्रसाद शाह हुनुहुन्छ। उहाँ 20 वर्षदेखि पार्टीमा सक्रिय हुनुहुन्छ र उहाँको जन्मथलो पनि त्यही क्षेत्र भएकोले उहाँको त्यो क्षेत्रमा पकड पनि राम्रै छ। त्यसैले अरू उम्मेदवारको बारेमा पनि सोच्नुहोस् न वाग्लेजी। वैदी शाह, उमेरले 31, पेसाले इन्जिनियर। उनी अहिले जनकपुरमा आफ्नो कर्मथलो बनाएर बसेकी छिन्। युवराजको विरुद्धमा उठाउनु पर्ने भएकोले अलिकति अनुभवी पाएको बुजुर्गलाई नै टिकट दिने हो कि? यसपालि 70 वर्षको अनुभवीलाई छोडेर 30 वर्षको काम गर्न सक्ने युवाहरूलाई उम्मेदवार दिँदा कसो होला? युवा मात्र भनेर भएन नि मगरजी, चुनाव जित्ने सामर्थ्य पनि त हुनु पऱ्यो नि। कुरा त्यसो होइन वाग्लेजी, बरु केही हप्ता अगाडि हाम्रो पार्टीले युवराज जस्तो नेता गुमाएको छ। यतिको ठुलो क्षतिबाट पाठ सिक्नुको सट्टामा हामीले उस्तै पुरानो सोच राख्ने, युवाहरूलाई चाहिँ पार्टीको जिम्मेवारीबाट वञ्चित गरिराख्ने हो भने पार्टी अगाडि बढ्न सक्दैन। त्यसैले अब जिम्मेवारी दङ्गले सोचेनौ भने जिम्मेवार हुनु भनेको यही हो त मगरजी? आफ्नो पार्टीको साखमाथि असर पर्ने गरी राष्ट्रिय दैनिक पत्रिकामा अन्तर्वार्ता दिने? यदि हामी परिवर्तन हुन नसक्ने पार्टी हो भने यो पार्टीको कुनै औचित्य छैन। म यो कुरा जहाँ पनि गर्न सक्छु, राष्ट्रिय दैनिक पत्रिकामा मात्र होइन। आन्तरिक कुरालाई बाहिर लैजानु ठिक होइन मगरजी, समस्या कहाँ हुँदैन र? समस्या छ भने समाधानको लागि नेतृत्व किन माग्न छ? आजको दिनसम्म पार्टीको महाधिवेशन किन भएको छैन? यसको मुख्य कारण नै हाम्रो पार्टीका नेताहरूको उमेर 65 वर्षभन्दा माथि हुनु नै हो। 65 वर्षमा त सरकारी कर्मचारीहरू पनि पेन्सनमा निस्कन्छन्, तर हामीमा अझै उम्मेदवार बनाउँदैछौँ। यो गलत परिपाटीको अन्त्य हुनुपर्छ, अन्यथा यही कुर्सीहरू अझै रित्तिँदै जानेछन्। मगरजी, जुनुजी, प्लिज प्लिज बस्नु बस्नु, कृपया बस्नुहोस् बस्नुहोस्। हेर्नुहोस्, समस्याहरू छन् र त्यसको उदाहरण हो युवराजले पार्टी छोड्दा। मलाई त के लाग्छ भने अब हाम्रो पार्टीको ढाँचा नै परिवर्तनको बेला आइसकेको हो कि? हेर्नुहोस्, हाम्रो पार्टी प्रजातान्त्रिक पद्धतिमा विश्वास गर्ने पार्टी हो। मिलौँ, बसौँ, छलफल गरौँ। बहुमतले उम्मेदवारको चयन गर्ने पद्धति भए पनि पार्टी बिरुवाहरूले भरिएको छ। यस्तो अवस्थामा युवाहरू कहिले पार्टीको अग्रो पङ्क्तिमा आउने? होइन, योभन्दा प्रजातान्त्रिक कुनै उपाय छ भने भन्नुहोस् न। मेरो विचारमा त चारै महाधिवेशन भयो भने केही बाटाहरू खोल्छन् कि?
लो तपाईको घरमा त बियानै देखि पत्रकारहरुको जमघट सुरु भइसकेछ त पार्टी छोडे देखि पत्रकारहरुले छोडेका छैनन् युवराज जी एकचोटि मेरो प्रस्तावको विषयमा सोच्नु होला नमस्कार नमस्कार युवराज जी तपाई प्रगतिशील पार्टीमा जाँदै हुनुहुन्छ भन्ने होला छ तपाई के भन्नुहुन्छ त्यस्तो के होइन मेरो अहिले कुनै पनि पार्टीसँग आबद्ध हुने योजना छैन जनकपुर 5 मा पुनर्निर्वाचनको मिति नजिकिदै गर्दा तपाईको यसमा के तयारी छ त म चुनाव लड्दै छु अहिलेको तयारी यही नै हो तपाई स्वतन्त्र उम्मेदवार भएर एउटा सरकारको नेतृत्व गरिरहेको पार्टीसँग जितको सम्भावना कतिको देख्नुहुन्छ यहाँहरूलाई राम्ररी थाहा छ चुनाव लड्ने व्यक्तिले हो दलले होइन सरकार चलाउँदैमा सबैतिर तिनले नै जित्ने हो भने अरु दलको के काम हैन त सगरमाथामा जुन ठुलो हिम पहिरो गएको थियो त्यहाँ खोजी कार्य कसरी चलिरहेको छ नेपाली सैनिक प्रहरी स्थानीय युवा क्लबहरू निजी कम्पनीहरू सबैसँग संयोजन गरेर खोजी कार्य अझै जारी राखिएका छौँ यस्ता किसिमका प्राकृतिक विपत्तिहरू पहिला पनि नभएका होइनन् तर सरकारले किन यसको रोकथाम अरू अपडेटहरू के छन् बेस क्याम्पबाट 3 आरोहीहरूलाई सिधै काठमाडौँ ल्याएछ म्याम अनि बाँकी आरोहीहरूलाई बेस क्याम्पबाट पैदल नै तल ल्याउँदैछ अनि भिन्तुनाको जिपिएस पनि पत्ता लागेछ सम्पर्क गर्न निरन्तर जारी छ गुड न्युज सार्क राष्ट्रका राजदूतहरूसँगको भेटमा सबै आरोहीहरूको डिटेल्स जानकारी उपलब्ध होस् तिमी चाहिँ निरन्तर अपडेट गरिराख्नु गो हस् म्याम के भन्छ त विज्ञान किन फेर्न चाहेको रहेछ के भन्ने त्यही त हो नि उसको पार्टीबाट चुनाव लड्न आऊ भन्छ के गर्ने विचार गर्यो त खै थाहा छैन बढी अजिब किसिमको बेचैनी हुँदो रहेछ के गर्ने के नगर्ने तिमीलाई मन छैन भने नगर मन नभएको कुराले यत्तिकै शरीरको सबै तागत आफ्नो मनलाई मिलाउँदैमा सकाइदिन्छ सायद तिमीले भनेको पनि ठिकै हो र यस्तो बेलामा आफ्नो मनभन्दा पनि भविष्यको बढी चिन्ता हुँदो रहेछ पार्टी छोडेँ एक्लै हिँडिरहेको छु थाहा छैन कता कता हराइरहेको छु म फेरि चुनाव पनि हार्यो भने अब अहिले आएर चुनावमा एक्लै उठेर रिस्क पनि लिन सक्दैन तिमी चाहिँ के गरिरहेको बा आमाको एनिभर्सरीको लागि गेस्ट लिस्ट रेडी गरेर के भयो थापाजीकोमा मिटिङ छ चुनावको विषयमा बा आमाको एनिभर्सरीमा तिमी त हुनै पर्यो नि भर्खर पार्टी छोडेको छौ अहिलेसम्म बासँग राम्ररी कुरा पनि गरेको छैनौ यस्तो बेलामा तिमी नै नहुँदा तिम्रै क्षेत्र हो त्यति धेरै चिन्ता लिनै पर्दैन होला त्यस्तो भनेर पनि हुँदैन पार्टी छोड्न साथ भोट बेस पनि निकै घट्छ फेरि मलाई चुनाव जित्नको लागि थापाजीको एकदमै सहयोग चाहिन्छ होला तपाईँहरू दुईजना मात्रै बस्थ्यौँ नै एकैचोटि यत्रो धेरै मान्छे आउँदा हामीलाई काम गर्न गाह्रो हुन्छ प्राइभेट भएर नि कस्तो सरकारी हस्पिटल जस्तो कुरा गर्नुहुन्छ तपाईँ ठिक छ बहिनी हामीले कुरा बुझेका छौँ प्राप्ति नआउँदा हामी कुरेर बस्छौँ आएपछि निस्किहाल्छौँ तपाईँहरू एकछिन प्लिज बाहिर बस्दिनु हामीले हाम्रो काम गरिदिनुहोस् त तपाईँहरू सबैजना बाहिर हिँड्नुहोस् बाहिर हिँड्नुहोस् छिटो बाहिर हिँड्नुहोस् बाहिर हिँड्नुहोस् बाहिर हिँड्नुहोस् भनेर छिटो बाहिर हिँड्नुहोस् बाहिर हिँड्नुहोस् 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 बाहिर हिँड्नुहोस्
सिस्टर डाक्टर रमेश लिभमा हुनुहुन्छ, उहाँलाई छिटो फोन गर्नुहोस् त। बेड नम्बर 201 को पेसेन्ट कन्डिसन एकदम क्रिटिकल छ। सिस्टर डाक्टरले फोन उठाउनु भएन। पानी बिरालोको बच्चा कतै दिएर पठाउनु पर्ला। मैले सोचिसके तिम्रो छोरीलाई त्यति मन पर्ने किन फाल्छ? एउटा बिरालो कति बाँच्छ अनि त्यस पछाडि के हुन्छ? यस्तै हो जीवनमा प्राप्ति। छोरी बुझिहाल्छ पछि आफूलाई सम्हाल्न सिकिहाल्छ। म त सम्हाल्न सक्दिनँ आफूलाई। समस्याहरूबाट भाग्दै मैले धेरै समय बिताइसकेँ तर पीडा छाया भनेर मेरो पछाडि लागिरहेछ। हेर्नु न, त्योबाट बस्न म अहिले तपाईँसँग यहाँ आउँदा पनि यसले मेरो पिछै छोड्दैन। तिमी पनि आफूलाई सम्हाल्न सिक्नेछौ। म एक्सक्युज मी सर, हजुरको फोन धेर चार्ज त भएको छैन तर पनि धेरैचोटि कल आइसकेको छ हजुर। के भयो? तपाईँहरू किन केही भन्नुहुन्न? के भएको? किन बिरामी ठिक भएको छैन? तपाईँहरूको सिनियर डाक्टर रमेश खोइ उहाँ आज बिदामा हुनुहुन्छ तर आउँदै हुनुहुन्छ अहिले एकछिन। अब तपाईँहरूको डाक्टर कहिलेसम्म आउनु छ भने कुरै बस्नु हो? नआउने भए हुँदैन भने हामी अर्कै ठाउँ लैजान्छौँ। अर्को जीवनमा अनि हामी आफ्नो बिरामी भेट्न नपाउने हाम्रो पेसेन्टलाई एकदम गाह्रो भइरहेको छ। हाम्रो बिरामीलाई के भयो भने हामी तपाईँहरूलाई हाम्रो बिरामी गाडी रोक्दैन न। बिरामी शर्माको उपचारको क्रममा मृत्यु भएपछि आफन्तहरूले आकाङ्क्षा मुटु रोग नियन्त्रण केन्द्र तोडफोड गरेका छन्। उनीहरूले सम्बन्धित विषयका डाक्टर रमेश सिंहको अनुपस्थितिले बिरामीको मृत्यु भएको भन्दै अस्पताल तोडफोड गरेका हुन्। छ महिनादेखि अस्पताल भर्ना भएर बस्दै आएका शर्माको बिहान अचानक अवस्था बिग्रिएपछि चिकित्सकहरूले थप उपचार गर्ने क्रममा उनको मृत्यु भएको हो। डाक्टर रमेशको अनुपस्थितिका कारण सही उपचारको अभावमा बिरामीको मृत्यु भएको आफन्तहरू को आरोप छ। डाक्टर रमेश अझै पनि अस्पतालमा देखिएका छैनन्। आफन्तहरू डाक्टरको राजीनामा र क्षतिपूर्तिको माग गर्दै आन्दोलनमा उत्रिएका छन्। दर्शकहरूको स्मरणका लागि डाक्टर रमेश प्रधानमन्त्री आशाका श्रीमान हुन्। Rameshwar!
डाक्टर रमेश ड्युटी समयमा अनुपस्थित रहेको हुनाले बिरामीको ज्यान गएको हो भन्ने आरोप बिरामीका आफन्तले लगाएका छन्। विगत 6 महिनादेखि कोमामा रहेका बिरामीको अवस्था अचानक खराब भएपछि उनलाई हामीले यस विषयमा बोल्नु त उपयुक्त हुँदैन, तर प्रधानमन्त्रीको नाम मुछिसकेपछि यसलाई छिट्टै सुल्झाउनु पर्छ। यसै छोड्यो भने जनतामा भ्रम बढ्दै जान सक्छ। वार्ता भइरहेको छ, चाँडै नै निष्कर्षमा पुग्नेछौँ। डाक्टर रमेशको राजीनामा अहिलेसम्म आएको छैन, हस्पिटलले पनि उनीमाथि कुनै कारवाहीको प्रक्रिया अघि सारेको छैन। के उहाँ प्रधानमन्त्रीको श्रीमान भएरै हो? यसमा डाक्टर रमेशको कुनै दोष छैन, उहाँको खासमा आज बिदा हो। हामी यसबारे अनुसन्धान गर्दैछौँ, चाँडै नै तपाईँहरूलाई जानकारी गराउँछौँ। म्याम, सोसल मिडियाहरूमा पनि क्रिटिसिजम बढिरहेको छ। ठिक छ विश्वास, सायद त्यो बारेमा हामी पछि कुरा गरौँ। थ्याङ्क यू। हस् प्रधानमन्त्रीज्यू। अघिल्लो वर्षको एसियन च्याम्पियनसिपको रक क्लाइम्बिङमा उनले देशलाई काँस्य पदक दिलाएकी थिइन्। उनीसँगै अन्य थुप्रै आरोहीहरूको रेस्क्यू कार्य चलिरहेको छ। परिवार र पुरै देशवासीहरू उनीहरूको सफल रेस्क्यूको कामना गरिरहेका छन्। हामी चाँडोभन्दा चाँडो भिन्दोनाको सकुशल उद्धारको लागि उनीलाई घर फर्काउनुको लागि सरकारसँग विनम्र अनुरोध गर्दछु। र आजै नेपालकी प्रधानमन्त्री आशा सिंहले सार्क देशका राजदूतहरूलाई भेट्नु भएको छ। तिमीलाई मलाई केही भन्नु छ? अहिले मैले तिमीलाई जे भने पनि राम्रो लाग्दैन होला। केही नभनी बस्नु पनि त राम्रो होइन नि। भन गोकुल। म्याम, रेस्क्यु टोली अहिलेसम्म फर्केका छैनन्, हिमपात फेरि सुरु भएको छ। कहाँ थियो दिउँसो तिमी? हस्पिटल जान्छु भन्थ्यो, तर त्यहाँ त छुट्टीमा छौ भन्छ। लन्चमा थिएँ। कोसँग? लन्च त्यति इम्पोर्टेन्ट थियो? फोन नै साइलेन्ट मोडमा राख्नुपर्ने। राजीनामा दिउँ कि भनेर सोचिरहेको छु, तर मैले तिम्रो कामको बारेमा कुरा गरेकी होइन, तिमीलाई राम्रोसँग थाहा छ। र यो बाहेक तिमीसँग अरू कुनै कुरा छैन भने तिमीसँग कुरा गर्नुको कुनै अर्थ छैन। गुड नाइट। मलाई प्रेसर चाहिँ छ, तर त्यो भन्दैमा तपाईँको राजीनामा स्वीकार्न सक्दिनँ। यसमा तपाईँको केही दोष छैन, बरु केही समयको लागि बिदामा बस्नुहोस्, बाँकी सबै कुरा पछि मिलाउँला। थ्याङ्क यू।
तपाईँहरूले मृतकको शब नबुझ्ने भनेर आन्दोलन गर्दै आउनु भएको थियो, अहिले त्यो शब किन बुझ्नुभयो? हस्पिटलसँगको वार्ता सकारात्मक भएको छ, उहाँले माग पुरा गर्ने वचन दिनुभएको छ, त्यसैले हामीले सब बुझेका हौँ। डाक्टर रमेशले राजीनामा फिर्ता लिनुभएछ, तपाईँहरूलाई माथिबाट आएको दबाबले हो भन्ने हल्ला छ नि। हामीलाई कतैबाट दबाब आएको छैन, त्यो दिन डाक्टर रमेश बिदामा हुनुहुँदो रहेछ, निर्दोषलाई कारवाही गर्ने हाम्रो उद्देश्य होइन, त्यसैले हामीले राजीनामाको माग फिर्ता लिएका हौँ। तपाईँहरूको सात जन्म जन्मान्तर रहोस्, पचासौँ विवाह उत्सवको मङ्गलमय शुभकामना। धन्यवाद। नमस्कार, यो जोडी सदा खुसी रहोस्। धन्यवाद। नमस्कार नमस्कार, पचासौँ वर्ष आज सुखमय होस्। धन्यवाद। खै युवराज आएन, 7 बजिसक्यो। बधाई छ रामानन्द सर। धन्यवाद आशा। ओ नमस्कार, आउनुहोस् आउनुहोस् युवराजजी, ठिक समयमा आइपुग्नु भयो। म मगरजीसँग कुरा गर्दै थिएँ, दुईजना होनहार युवाहरू मेरो पार्टीमा प्रवेश गरे भने मलाई अरू के चाहियो र? तपाईँको अनुरोध अनुसार यो चुनावमा तपाईँले उम्मेदवारी दिएको ठाउँमा म मेरो पार्टीको अर्को उम्मेदवार उठाउँदिन, तर त्यसले तपाईँको सानो अवरोध मात्र समाधान हुन्छ। तपाईँले अलि बृहत् दृष्टिकोण राख्नुभयो भने हाम्रो पार्टीमा प्रवेश गर्दा धेरै कुरा राम्रो हुन्छ। तपाईँलाई कस्तो लाग्छ? एकछिन है युवराजी, थोरै समय दिनुहोस् है। हेलो, अनि के छ त? ठिकै छ, आज रमानन्द सरको एनिभर्सरी होइन र? के हो घरको पार्टी छोडेर बाहिरको पार्टीमा कुनै ठुलै प्लान बन्ने छ के हो? त्यस्तो केही होइन, अझै पनि म स्वतन्त्र नै हुँ। अनि पार्टीको तर्फबाट चुनावमा कोर्ने भयो त? पार्टीको कुरा नगर्नुहोस् किन, मेरो टाउको टोक्छ। वागले कमलेशजीलाई उठाउन खोजिरहेछन्, मैले युवाहरूलाई अवसर दिनुपर्छ भनिरहेको छु, तर तिमीलाई थाहै छ नि हाम्रो पार्टी अध्यक्ष कस्तो छन् भन्ने कुरो। सरी, हाम्रो भनेछु, मेरो पार्टीको अध्यक्ष। अब यस्तै हो भने बिस्तारै मेरो नभनेर सम्पूर्ण नेपाल पार्टी भन्नुपर्ने दिन आउला जस्तो छ। हो र? एकदमै। पार्टीमा बसेर बाहिर हेर्दा सबै कुराहरू ठिकै छ जस्तो लाग्छ, तर वास्तवमा बाहिर नै समस्या छ। मैले केही व्यक्तिहरूको समस्याले गर्दाखेरि पार्टी छोडेँ, तिमीले त्यस्तो नगर। कमसेकम हाम्रो पार्टीभित्र हरेक कुराहरू प्रजातान्त्रिक त छ नि, यहाँ त सिङ्गो पार्टी नै एकजनाले चलाइरहेको हुन्छ। तिमीले त्यस्तो, तपाईँहरू एकअर्कालाई त चिन्नुहुन्छ होला। स्वागत छ युवराजी,
हाम्रो चेकमा भएपछि सरी म त युवराजीलाई यसपटकको चुनावमा मिलेर जाउँ भन्छु एकदम राम्रो कुरा शुभकामना तपाईँको आउँदो चुनावको लागि फेरि अहिले समय पनि पर्फेक्ट छ सम्पूर्ण नेपाल पार्टीको इमेज खराब भइरहेको बेलामा हाम्रो पार्टीबाट लड्नुहोस् जित निश्चित छ एउटा एक्सक्लुजिभ समाचार छ आशा र रमेशको सम्बन्ध त्यति राम्रो छैन भन्ने कुरा आइराखेको छ यो कुरा त युवराजजीलाई थाहा हुनुपर्ने हो आज पनि आएनन् भनेपछि मगरजीको उद्देश्य अलि गम्भीर छ पार्टीले अर्को नेता गुमाउनुहुन्न सर हामीले केही गर्नुपर्छ मैले कुरा गर्न खोजेँ तर उसले सोच बनाइसकेको जस्तो लाग्छ फेरि उसले उठाएको कुरा ठिक पनि हो आजको भोलि नै हुने कुरो चाहिँ होइन मगरजीको कुरा ठिक हो हामीले चुनावमा युवाहरूलाई ठाउँ दिनुपर्छ सर अरूलाई पनि चित्त बुझाउन सकिन्छ होला ल जाउँ के काट्नलाई सबैजना पर्खेर बसिरहेछन् ल जाउँ आशु पनि बसौँ तिम्रो मिटिङ थियो आज तिमीलाई याद छ सालो छाता तिमीले खुब फुलहरू रोप्थ्यो त्यो त धेरै अगाडिको कुरा हो बाबुजी तिमीले भन्ने गर्थ्यौ म जे पनि उमार्न सक्छु र सक्थ्यो पनि खालि त्यो भकाइडो बाहेक धेरै कोसिस गर्यो तर भकाइडोको फुल उमार्न सकेन तिमी एक रात पानी परिरहेको थियो घनघोर बाहिरको ढोका खुलेको आवाज सुने र देखे तिमी पानीमा निथ्रुक हातभरि हिलो थियो र कोरिएका घाउहरू बकाइनोको झुप्पो लिएर उभिएका थियो तिमी अनि भन्यो मैले भेट्टाएँ बकाइनोको फुल रोप्ने गोप्य ठाउँ तिमी यसरी नै कुनै चिज हासिल गर्थ्यौ
तिमीले मलाई रामानन्द सरको एनिभर्सरी किन सम्झाएनौ? सम्झाउने रमेश, सम्झाउने भन्ने कुरा त तिमीले पनि गर्न छाड्यौ नि, होइन र? प्रधानमन्त्रीज्यू नमस्कार. रेस्क्यु टोली बेस क्याम्प फर्किसके. उनीहरू भिन्तुना भिन्तुनाका साथीहरू र सबै शेर्पाहरूलाई रेस्क्यु गर्न सफल भएका छन्. गुड न्युज. अनि उहाँहरूको स्वास्थ्य स्थिति? स्वास्थ्य स्थिति त्यति राम्रो छैन. अनि अरू आरोही चाहिँ? अहिलेसम्म माथिल्लो क्याम्पको दुईजनालाई बचाउन सकिएन. अरूको उद्धार कार्य जारी छ. विगतमा हेलचेक्राइ गरिएका केही सङ्घ संस्था र कम्पनीहरूको नामसँगै यसको दीर्घकालीन समाधानको कार्ययोजना छ. ठिक छ, यो म अध्ययन गर्छु. भक्तजी, तपाईँ यो विषयलाई अर्को क्याबिनेट मिटिङमा समावेश गर्नुहोला. कस्तो छ अहिले? अहिले ठिक छ. धन्यवाद प्रधानमन्त्रीज्यू, तपाईँले पहल नगरिदिनु भएको भए सायद हामी बच्दैनथ्यौँ. मैले मेरो छोरीको अनुहार हेर्न पाउँदैन थिएँ. म र मेरो टिम यहाँप्रति आभारी छौँ. तपाईँ एउटा बहादुर महिला र बहादुर लिडर हुनुहुन्छ बिन्तुनाजी. तपाईँले आफ्नो र आफ्नो टिमको मात्र होइन, हाम्रो देशको इज्जत बचाउनु भएको छ. यो देश तपाईँप्रति सधैँ गर्व गर्नेछ. अरू हामीबाट के हुनसक्छ, निसङ्कोच भन्नुहोला है. छिटो निको हुनुहोस्. थ्याङ्क यू म्याम. सगरमाथा रेस्क्यु कार्यमा सोलखुम्बु जिल्ला आपतकालीन कार्य केन्द्रले खेलेको उत्कृष्ट भूमिकाले स्थानीय सरकार जस्तोसुकै कठिन परिस्थितिमा पनि सक्षम छ भन्ने देखाएको छ. सरकारका यस्ता अङ्गहरूको प्राविधिक आधुनिकरणको लागि भावी योजनाहरू के छन्, आउनुहोस् प्रधानमन्त्रीसँग जानकारी लिऊ. प्रधानमन्त्रीज्यू, कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊँ. यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन, विकासको फुल फुलाऊँ. Thank you.